अनि एल्डर डिकन ज्यू अनि अगुवाज्यूहरूलाई अनि साथै परमेश्वरको छोरा छोरीलाई येशू ख्रीष्टको नाउँमा जय मसीह टक्राउन चाहन्छु। हालेलुया, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् हुन्छ। हामी ढिलो नगर्दै हामी परमेश्वरको वचनमा अघि बढ्नेछौँ। लुका 9 अध्यायतिर हामी हेर्दैछौँ। श्याम बाबुले त्यहाँ निकालिदिनु त्यसलाई 9 अध्याय। आज परमेश्वरले हाम्रो मण्डलीमा आफ्नो शक्तिशाली कामहरू गर्न गइरहनु भएको छ। त्यसको लागि हामीलाई वचनबाट पवित्र आत्माद्वारा हामीलाई तयार गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि कसरी तयार गर्दै हुनुहुन्छ हामी वचनबाट हेर्नेछौँ। लुका 9 अध्यायतिर जाऊ भाइ, 9 अलि छिटो समय छैन। हाम्रो आदरणीय पास्टर गुरुबाले मलाई चाहिँ अलिकति सङ्केत गर्नु होला ढिलो भएछ भनेपछि है, अनि म रोकिदिया होइन क्या हो लुका 9 अध्याय 1 लिएर 6 मात्र म यसैबाट पढेर अगाडि बढ्नेछु है। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो। पहिलो खण्डमा हामीले के पाउँछौँ भने प्रभु येशूले 12 चेलाहरूलाई तयारी गर्दै हुनुहुन्थ्यो। अनि यिनीहरू वचनमा कति तयारी भएको छ भनेर प्रभु येशूले ती चेलाहरूलाई त्यो जिम्माहरू दिँदै हुनुहुन्थ्यो। अनि दिनुभन्दा पहिला 12 चेलाहरूलाई प्रभु येशूले बोलाउनु भयो। आज तपाईँ हामीलाई पनि प्रभु येशूले आफ्नो राज्यमा बोलाउनु भएको छ। हालेलुया, हामी त्यसै आएको छैन, हाम्रो आफ्नो मन खुसीले आएको होइन। परमेश्वरले आफ्नो राज्यमा नबोलाएसम्म हामी परमेश्वरको राज्यमा आउनु पाउँदैन। परमेश्वरले हामीलाई बोलाउनु भएको कारणले हाम्रो समाजबाट, हाम्रो छिमेकीबाट, हाम्रो परिवारबाट परमेश्वरले हामीलाई यो ठाउँमा लिएर आउनु भएको। हालेलुया, हालेलुया। अनि उहाँले बोलाउनु मात्र हुँदैन, उहाँले हामीलाई बोलाउनु मात्र हुँदैन, अनि उहाँले के गर्नुहुन्छ र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगीहरूको निको पार्ने शक्ति र अधिकार दिनुभयो। यहाँ हामीले हेर्दैछौँ कि प्रभु येशूले 12 बोलाउनु मात्र भएन, उहाँले के गर्नुभयो, भूतहरूलाई निकाल्ने ती शक्ति र अधिकार दिनुभयो। हालेलुया, यो कसै मानिसले दिनुभएको होइन, यो प्रभु येशू ख्रीष्टले ती चेलाहरूलाई त्यो अधिकार दिनुभयो। त्यस कारणले विश्वासहरू जुन ठाउँमा खडा हुन्छ त्यो ठाउँमा अन्धकारको शक्तिहरू खडा हुन सक्दैन। किन हुन सक्दैन, किनभने प्रभु येशूले ती चेलाहरूलाई ती अधिकार दिनुभएको थियो। त्यो अधिकारको साथमा जब चेलाहरू अगाडि बढ्थे त भूत आत्माहरू भाग्थे। के गर्थे, एक दिनको घटना तपाईँहरूलाई बताउँछु। हाम्रो प्रकाश मण्डलीमा जवान जवानीहरूलाई त्रिशुलीतिर जाने भनेर सुसमाचारको एउटा झुन्डले खडा गरेको थियो। जब उनीहरू सुसमाचार सुनाउन गएका थिए त्यो गाउँको एउटा नामी झाँक्रे नामी जान्ने ती गाउँमा थिए ती मानिस, अनि उनले थाहा पाए कि यो गाउँमा ख्रिस्टियनहरू आउँदैछ। कसरी थाहा पाए भनेपछि उनीहरूको अन्धकारको शक्तिको आत्माद्वारा पनि थपाउँछ। उसले भन्न थाले, पखलास तिमीहरू यो गाउँमा त आओस्, अनि म के गर्छु तिमीहरूलाई बताउने छु भने। अनि केटा केटा
ले पठाएको थिए। अनि जब उनीहरू गाउँमा पुगे अनि त्यो चाँदीले ढाङ्ग्रो लिएर चकाउन थाले, बेसले घन्टा डेढ घन्टासम्म आफ्नो ढाङ्ग्रो ठकाइले, लास्टमा भन्न थाले, ढाङ्ग्रो ठकाउँदा ठकाउँदा थाकेपछि मेरो देवताको सबै भागेछ। हालेलुया, हालेलुया। भनेर त्यो ढाङ्ग्रो फर्काउने मानिस चाहिँ जान्ने चाहिँ दङ्ग परेछ। भनेपछि दुष्ट आत्माको शक्तिहरूले परमेश्वरको छोराछोरीमाथि कहिले पनि अधिकार गर्न सक्दैन। अनि दुष्ट आत्मालाई भगाउने शक्ति र सामर्थ्य परमेश्वरको छोरा अनि छोरीमा हुन्छ। हालेलुया, हालेलुया। यसकारण प्रभु येशूले आफ्नो चेलाहरूलाई भूत आत्माहरू निकाल्ने अधिकार दिनुभयो। त्यति मात्र होइन, भूत आत्मा निकाल्ने अधिकार मात्रै होइन, जब मानिसहरू आत्मिक रूपले रोगी हुन्छ, आत्मिक रूपले बिमारी हुन्छ, आत्मिक रूपले कुजो हुन्छ, आत्मिक रूपले बाटुड्के हुन्छ, अनि परमेश्वरले आफ्नो दासहरूलाई त्यो अधिकार दिनुभएको छ, अनि आफ्नो दासहरूले परमेश्वरको वचनको शक्तिमाथि विश्वासको साथमा त्यो अधिकारको साथमा जब परमेश्वरको दासहरूले प्रार्थना गर्छ, ती रोगीहरू, ती बिरामीहरू आत्मिक चङ्गाईहरू पाउँछ। आत्मिक चङ्गाई मात्र होइन, परमेश्वरले हामीलाई शारीरिक चङ्गाई पनि दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। संसारसँग संसारको अन्धकारको शक्तिमाथि विजय पाउने शक्ति हो। किनभने प्रभु येशू जब कलवरी क्रुसमा जानुभयो, अन्धकारको शक्तिमाथि सम्पूर्ण अधिकारमाथि सम्पूर्ण मृत्युमाथि प्रभु येशू विजय हुनुभयो। हालेलुया, यो विजयको घोषणा हामीले गर्नुपर्छ। किनभने परमेश्वरले जब अधिकार दिनुहुन्छ भनेपछि हामीले रोगीहरूमाथि हात राख्दाखेरि त्यो रोगले छोड्नै पर्छ। पारै लाग्छ, किन भन्दाखेरि प्रभु येशूले त्यो अधिकार मण्डलीलाई दिनुभएको हो। त्यो अधिकार चाँचुने अधिकार होइन, कुनै मानिसले दिएको अधिकार होइन, त्यो स्वयं परमेश्वरले दिनुभएको अधिकार हो। अनि किन अधिकार दिनुभयो त यस बारेमा पनि हामीले अलिकति हेरौँ। प्रभु येशूले आफैले शैतानहरूलाई एक सेकेन्डमा नर्कमा फाल्ने शक्ति पनि छ, तर ती मानिसलाई नै दिनुपर्छ भन्ने के छ त? तपाईँहरूलाई थाहा छ, शैतानले यहाँ ठुलो षड्यन्त्र गरेको, के गरेको थियो? आज प्रभु येशूले यो मानिसलाई उठाउनुको कारण के हो? मैले जब उत्पत्तिको पुस्तक पढेँ, त्यसमा एउटा रहस्यको कुरा पवित्र आत्माले खोल्नु भयो, अनि मैले भने कि प्रभु तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ, तपाईँ सबै गर्न सक्नुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ, तर यो मानिसहरूले अधिकार दिएर किन तपाईँले चलाउन चाहनुहुन्छ? भनेपछि उत्पत्तिको पुस्तकमा गएर हेर्दाखेरि ती आदम र हव्वालाई कसले भगाए रे? अनि सबैभन्दा पहिला अधिकार पाउने ती आदम र हव्वा थिए। हेर्नु, अनि शैतानले आएर परमेश्वरले दिनुभएको अधिकारलाई उसले खोसी पठाए, खोसी दिए, अनि परमेश्वरले भन्नुभयो स्त्रीको सन्तान तेरो शरीरलाई कुच्याउने छ भनेर भन्नुभयो। त्यो चाहिँ कुच्याउने प्रभु येशूले हुनुहुन्थ्यो। आफ्नो मण्डलीलाई यो अधिकार दिएर खडा गर्नुको अर्थ यही हो कि जुन शैतानले आदम र हव्वालाई छल गरेको थिए, जुन अधिकार आदम र हव्वालाई दिएको खोजेको थिए,
यसले ती शैतानमाथि अधिकार गरोस् भनेर मण्डलीलाई खडा गर्नुभएको। हालेलुया, हालेलुया। आज शैतानमाथि अधिकार मण्डलीलाई दिनुभएको कारणले ती रोगी, ती बिरामी, ती पहिले पनि छुटकारा नपाएको आत्मिक रोगहरू परमेश्वरले मण्डलीलाई दिनुभएको कारणले यसको नाउँमा भन्दाखेरि ती रोगी, रोग लागेका आत्माहरू निस्केर जानुपर्छ, छुटकारा पाउनुपर्छ। मण्डलीहरूले जब स्वतन्त्र हुन्छौँ, जब छुटकारा पाउँछौँ, पवित्र आत्माको शक्ति हामीको जीवनमा जब आउनुहुन्छ, अनि हेर्नु क्या परमेश्वरको महान कामलाई देखाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यति मात्र होइन, जब बाह्र चेलाले प्रभु येशूले पठाउनु भयो शिक्षा दिएर, जब उनीहरू गाउँ गाउँमा गए, त्यहाँ धेरै छुटकाराको कामहरू भए, धेरै निकोहरू भए, धेरै परमेश्वरको अचम्मका कामहरू ती मानिसहरूले देखे, अनि ती मानिसहरू परमेश्वरको राज्यमा आए। हालेलुया, हालेलुया। आज तपाईँहरूको जीवनलाई पनि परमेश्वरको आत्माले चलाउन चाहनुहुन्छ, तपाईँको जीवन पनि परमेश्वरले यो अधिकार दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई पनि यसरी नै खडा गर्न चाहनुहुन्छ। त्यसैले मर्कुसको पुस्तकमा भन्छ यसरी, सोह्रको सत्र र अठारमा यसरी भन्छ, श्याम बाबु छिटो भयो, मर्कुस 16 17 एकताल पढ्दिनु किन हुन्छ भने, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ, अरे विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ। यो कसले भन्नु भएको हो नानी? प्रभु येशू ख्रीष्टले यो वचन बोल्नु भएको हो कि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। कुन चिन्ह हुनेछ? अगाडि बढ्नु, मेरो नाममा तिनीहरूले भूत दपाउने छन्, मेरो नाममा तिनीहरूले विश्वासीहरूले मण्डलीहरूले अधिकार दिएका चेलाहरूले भूतहरू दपाउने छन्। हालेलुया, भूतहरू पाल्ने छ भनेको छ छैन, भूतहरूलाई भगाउने छ। त्यो आगो दायाँ बायाँ हेरिरहेको छ है, अब मण्डली खडा हुँदैछ, अब हाम्रो भाग्ने समय आइसक्यो भनेर सोचिरहेको छ। अगाडि बढ्नु नानी, तिनीहरूले नयाँ भाषाहरू बोल्ने छन्, तिनीहरूले अन्य भाषा नयाँ भाषाहरू बोल्ने छन्, जुन भाषा डाइरेक्ट परमेश्वरसित कनेक्सन हुन्छ। हालेलुया, हालेलुया। त्यही शक्तिशाली परमेश्वरको नाउँमा, येशु ख्रीष्टको नाउँमा ती भूतहरू भाग्ने छु। अगाडि बढ्नु नानी, तिनीहरूले सर्पहरू समात्ने छन्, तिनीहरू सर्पहरू समात्ने छन् भनेर यो वचनले भन्छ। तपाईँहरू गएर सर्प नसमाउनु फेरि। तिनीहरूले सर्पहरू समाउने छन्। अगाडि बढ्नु, र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैनन्, कुनै विषालु कुरा पिए तापनि त्यो विषालु कुराले ती विश्वासीको जीवनमा, ती प्रभुको जनको जीवनमा हानि गर्ने छैन भनेर यो वचनले भनेछ। एक दिनको घटना म तपाईँलाई बताउँछु, एक दिनको घटना हो। प्रभुको दास हुनुहुन्थ्यो, नानी बसिदिनु तपाईँलाई धेरै धन्यवाद। अनि गाउँतिर उसले सुसमाचार प्रचार गर्न गयो, धेरै मानिसहरू प्रभुमा आए, अनि त्यहाँका मानिसहरूले धेरै रिस गरे, यो मान्छेलाई कसरी मार्ने भन्ने गरेर उनीहरूले प्लानिङ बनाए। अब यो मानिसलाई चाहिँ, मानिसलाई मार्नको लागि यो उपाय चाहिँ एकदम सजिलो छ। उनीहरूले खिर बनाए, मिठो मिठो खिर बनाए, मक्खन हालेर खिर बनाए, त्यो खिरभित्र चाहिँ अलिकति विष पनि हाल्यो। के हालिदिए रे? किन विष हालिदिए? खाएर मरोस् भनेर। अनि आजको साथमा पकाएर उसको अगाडि ल्याइदिए। अब उसलाई प्रभुको दासलाई थाहा छ कि यसमा विष मिसाएको छ भनेर।
ओहो यो विश्वासीहरु कति राम्रो रहेछ यो गाउँको मलाई आदरको साथमा खीर पो ल्याएर खानु पर्छ भनेर उहाँले प्रार्थना गरेर पिए खाए त्यो खीर अनि दिने मान्छेले हेरिरह्यो दस पन्ध्र मिनट भयो केही भएको छैन बोल्दैछ प्रचार गर्दैछ है आधी घन्टा भइसक्यो बिपको अवसरै गर्दैन मोल्ला भनेको त झन् खुसी भएर सुसमाचारको प्रचार गर्दैछ अनि ती मानिसले भने पछि गएर यो मान्छेलाई केही गरेर पनि मार्नु नसक्ने रहेछ ती रोगीहरूले छुटकारा पाउँछ ती बिमारीहरू